नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। सचिवालयद्वारा एकीकरण कार्यदल भङ्ग गर्न मिल्ने नमिल्ने बारे नेकपा भित्र विवाद चर्कियो। तत्काल स्थायी कमिटी बोलाउन नेताहरूको माग। कृषि उत्पादन र खाद्य सुरक्षा अनुकूल भू उपयोगबारे कानुनी व्यवस्था गर्न सरकारलाई विज्ञहरूको सुझाव। सहज व्यवस्थापन गर्ने विभागीय मन्त्रीको प्रतिबद्धता। काठमाडौँको ताहाचल स्थित श्रम कार्यालयका कर्मचारीको लापरवाही बढ्दो। आइटी विभागका कर्मचारी कार्यकक्षमा अनुपस्थित, सेवाग्राहीलाई शास्ति। अफगानिस्तान युद्धका क्रममा सन् 2018मा सबैभन्दा बढी नागरिक मारिएको राष्ट्रसङ्घको भनाई। 3804 को मृत्यु, 7189 घाइते। र आइसिसी महिला विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटको 5औं खेलमा नेपालको जित। चीन 5 रनले पराजित। अब समाचार विस्तारमा। कार्यदल भङ्ग गर्ने सचिवालयको निर्णयलाई चुनौती दिँदै नेपाल कम्युनिस्ट पार्टी नेकपाका 5 नेताले समानान्तर प्रतिवेदन बुझाएपछि नेकपा भित्रको विवाद छरपष्ट भएको छ। स्थायी कमिटीले गठन गरेको कार्यदल सचिवालयले भङ्ग गर्न मिल्ने कि नमिल्ने भन्नेसम्म नेकपाका नेताहरू विभाजित भएका छन्। श्रीकृष्ण सुवेदीको रिपोर्ट। पुस 13 गतेको स्थायी कमिटी बैठकले साङ्गठनिक एकता टुङ्गो लगाउन रामबहादुर थापा बादलको नेतृत्वमा 9 सदस्यीय कार्यदल बनाएको थियो। तर प्रदेश कमिटी गठनको निर्णय सच्याउन संयोजक बादल र महासचिव विष्णु पौडेल तयार नभएपछि कार्यदलले प्रभावकारी रूपमा काम गर्न सकेन। फलत शुक्रबार बसेको सचिवालय बैठकले कार्यदल नै भङ्ग गर्दै सचिवालयले नै प्रस्ताव बनाउने निर्णय गर्यो। तर विघटित कार्यदलका 5 सदस्य सुरेन्द्र पाण्डे, वर्षमान पुन, बेदुराम भुसाल, योगेश भट्टराई र लेखराज भट्टले सचिवालयको निर्णयलाई चुनौती दिँदै आइतबार लिखित प्रतिवेदन बुझाएपछि नेकपाको विवाद छरपष्ट रूपमै देखिएको छ। कार्यदलका बहुमत सदस्यले पार्टी विधान अनुसार स्थायी कमिटीले कार्यदल सचिवालयले भङ्ग गर्न नसक्ने दावी गर्दै तत्काल स्थायी कमिटी बैठक बोलाउन माग समेत गरेका छन्। त्यो हाम्रो पार्टीको विधानको धारा 33 को गले कार्यदलको अधिकार, कर्तव्य र कार्यकाल कार्यदल गठन गर्ने कमिटीले तोके बमोजिम हुन्छ भनेर किटानी व्यवस्था गरेको छ। त्यस व्यवस्था अनुसार चाहिँ स्थायी कमिटीले गठन गरेको कार्यदलको कामको बारेमा, यसको अधिकार कर्तव्यको बारेमा, यसको कार्यकालको बारेमा छलफल गर्नुपर्ने, तदनुरूप भयो भएन भनेर हेर्ने, काम गर्न नगरेको भए कारवाही गर्ने सबै अधिकार चाहिँ स्थायी कमिटीलाई हो हैन। त्यो आधारबाट हेर्दाखेरि चाहिँ सचिवालयले यस ढङ्गले गर्ने कुरा चाहिँ अमिल्दो नै छ। तर स्थायी कमिटीकै कतिपय नेताहरू भने गठनको बेला बढीमा 15 दिनको कार्यादेश दिएकाले उक्त समयपछि कार्यदल स्वतः भङ्ग भएको दावी गर्छन्। तसर्थ अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले नै एकताको सम्पूर्ण जिम्मेवारी लिँदै काम टुङ्ग्याउनु पर्ने नेताहरूको सुझाव छ। 10 दिन अवधिभरमा चाहिँ रिपोर्ट बुझाउनु पर्ने कुरा हो। बुझाउन सके चाहिँ अब बुझाउने हो हैन। अब बुझाउन नसके त टाइम अफ भइसकेपछि त स्वत विघटन हुने विषय हो हैन। त्यो विघटन गर्नलाई स्थायी समिति बसिरहनु पर्ने विषय त होइन चाहिँ। त्यो त सर्टेन टाइम अवधि तोकेर गरिएको विषय हो चाहिँ हैन। अब 10 दिनभित्र लिएर आउने, केही गरि सकेन भने पनि ढिलोमा 15 दिनभित्रमा चाहिँ कम्प्लिट गर्ने चाहिँ जे सुझाव छ 15 दिनभित्रमा बुझाइसक्ने भनेर भनेको। अब 15 दिन त कति बित्यो अब चाहिँ त्यो चाहिँ त चाहिँ कार्यदलले 147 सदस्यीय पोलिट ब्युरो गठन गर्दा केन्द्रीय कमिटीको अनुपातमा पूर्व एमालेबाट 81 र पूर्व माओवादी केन्द्रबाट 66 सदस्य प्रस्ताव गरेको छ। त्यस्तै केन्द्रीय कमिटीको कार्यविभाजन गर्दा एक व्यक्ति एक पद लागू गर्न प्रदेश र त्यस स्तरका कमिटी, किसान, महिला, मजदुर, युवा, विद्यार्थी, पेशागत, उद्योग व्यवसाय एवं सांस्कृतिक फाँट र समग्र प्रवास क्षेत्रको इन्चार्ज तथा प्रतिष्ठानहरूको प्रमुख स्थायी कमिटी सदस्यलाई बनाउन सुझाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ। अमेरिकाले नेपालको सुरक्षा व्यवस्थालाई सुदृढ बनाउन आवश्यक सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल भ्रमणमा रहेका अमेरिकी रक्षा विभागका उपसहायक
सचिव जोसेफ फेल्टरले आज उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई भेटी अमेरिकी सरकारको तर्फबाट प्रतिबद्धता जनाउनु भएको हो। सिंहदरबार स्थित रक्षा मन्त्रालयमा भएको शिष्टाचार भेटमा उहाँले नेपालको सुरक्षा प्रबन्धलाई व्यवस्थित गर्ने सन्दर्भका योजनालाई सहयोग पुर्याउन चाहेको र विगतको सहयोगी भूमिकालाई निरन्तरता दिने प्रतिबद्धता जनाएको उपप्रधान तथा रक्षा मन्त्री पोखरेलले जानकारी दिनुभयो। संरचनामा त्यस्तो संगठनमा नेपाल आबद्ध हुँदैन। जहाँसम्म द्विपक्षीय कुराहरू छन्, हाम्रो नेपाल र भारत, नेपाल र चीन, नेपाल अमेरिका, नेपाल बेलायत, नेपाल पाकिस्तान, बङ्गलादेश सबैसित हाम्रा सेयरिङहरू भइरहेका छन्। हाम्रा जोइन्ट ट्रेनिङका कुराहरू हुन्छन्। त्यसरी अमेरिकासित पनि हामीले गरिरहेका छौँ। ती चिजलाई निरन्तरता दिन्छौँ भन्ने हाम्रो जुन पूर्व घोषित मान्यता हो, त्यसलाई हामीले दोहोऱ्यायौँ। भेटमा दुई देश बीचको आपसी सम्बन्धलाई थप सुदृढ गर्ने बारेमा छलफल भएको थियो। विशेष गरेर नेपाल सरकारले अघि सारेको आर्थिक विकास र समृद्धिको अभियानलाई सहयोग गर्न उपप्रधानमन्त्री पोखरेलले राष्ट्रिय सुरक्षा नीति कसरी हामी परिवर्तन गर्दैछौँ र हाम्रो यो सेक्युरिटी विङहरूलाई कसरी कन्सोलिडेट गर्ने, कसरी व्यवस्थित गर्ने, कसरी सुदृढ गर्ने भन्ने विषयमा कुराहरू गऱ्यौँ। र अमेरिका पहिले जस्तै नेपाललाई एउटा मित्र देशको नाताले सहयोग पुर्याउँदै जसरी आएको थियो त्यसलाई निरन्तरता दिन चाहन्छ। तपाईँहरूको कुनै पनि काममा हामी सहयोग गर्न चाहन्छौँ भन्ने उहाँले आफ्नो भावना व्यक्त गर्नुभयो। नेपाल भ्रमणमा रहेका अमेरिकी रक्षा विभागका उपसहायक सचिव जोसेफ फेल्टरले प्रधानमन्त्रीसँग पनि भेट गर्ने कार्यक्रम रहेको उपप्रधानमन्त्री पोखरेलले जानकारी दिनुभएको छ। संघीय संसदको विधान व्यवस्थापन समितिमा केही नेपालको संविधान अनुकूल बनाउन नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2075 माथि दफावार छलफल सुरु भएको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकमा सो विधेयकमाथिको दफावार छलफल सुरु गरिएको हो। छलफलमा भाग लिँदै समितिका सदस्य रामनारायण बिडारीले सबै गैर नाफामूलक सङ्घ संस्थाहरूलाई पनि 3 महिनाभित्र कम्पनीमा परिणत हुनैपर्ने कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। उहाँले गैर नाफामूलक संस्थालाई कम्पनीमा परिणत नगरे यातायात क्षेत्रमा लाग्दै आएको सिन्डिकेट हटाउन नसकिने तर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। कम्पनीमा दर्ता गरेर पाउँछौ, गैर नाफामूलकमा पाउँदैनौ भनेर लेख्नुहोस्। अर्को चाहिँ गैर नाफामा कसरी दर्ता गरिसकेर भने के गर्ने त यातायातवालाले भने त्यो चाहिँ 3 महिनाभित्र प्रालीमा कन्भर्ट गर, 3 महिनाभित्र प्रालीमा कन्भर्ट गर भनेर भनेको प्रावधान चाहिँ यातायातवालालाई लागू हुने छैन भनेर लेख्न चाहिँ मिल्ने। अनि यसले चाहिँ नि गैर नाफामूलक कम्पनी पनि मानि जान पाउने छैन भनेर खबर दिन पाइन्छ। समितिका अर्का सदस्य विशेष चन्द्र लालले प्रदेश र स्थानीय तहले मुआब्जा दिएको जग्गा उनीहरूकै मातहतमा राख्ने व्यवस्था गर्न सरकारलाई सचेत गराउनुभयो। उहाँले संहिता अनुकूल हुने गरी कानुन निर्माणको काममा सरकार गम्भीर नभएको आरोप पनि लगाउनुभयो। सङ्घीयतातिर देश चाहिँ गइसकेको छ। बिस्तारै यो सङ्घीय सोचलाई हामीले चाहिँ के भनेदेखि अलिकति मजबुत गर्नुपर्छ भन्नुभन्दा पनि पुरानै मानसिकता पुरानै सोचले गर्दाखेरि सारा कुरा चाहिँ केन्द्रमा नै सीमित राख्ने भन्ने मनसायले यो मसौदा भएको जस्तो हुन सक्छ मलाई लाग्छ। विधेयकमाथि 10 वटा संशोधन परेको छ। संशोधनकर्ता सांसदहरूले प्रदेश र स्थानीय तहलाई अधिकार सहितको दायित्व पूरा हुने गरी कानुनी व्यवस्था गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। विज्ञहरूले कृषि उत्पादन र खाद्य सुरक्षामा प्रतिकूलता नआउने गरी भू उपयोग सम्बन्धी कानुनी व्यवस्था गर्न सरकारलाई सुझाव दिएका छन्। संघीय संसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले आज काठमाडौँमा गरेको भू उपयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको अन्तर्क्रियामा भूमिविज्ञ बाबुराम आचार्यले कृषि उत्पादन र खाद्य सुरक्षामा प्रतिकूल असर नपर्ने गरी भूमि सम्बन्धी कानुनी व्यवस्था गर्न सरकारलाई सुझाव दिनुभएको हो। उत्पादन र तपाईको खाद्य सुरक्षा, यता नागरिक र जमिन हेर्नु भने यी कुराहरूलाई फोकस गरेर बल्ल एकीकृत भूमि ऐन भू उपयोग आयोजनालाई हेरियो भने
कार्यक्रममा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रतिनिधि सभाका सांसद एवं पूर्व कृषि मन्त्री हरिबोल गजुरेलले विशेष सुविधा दिएर भए पनि कृषियोग्य जमिनको सदुपयोगमा ध्यान दिन सरकारलाई सचेत गराउनु पर्छ। कृषियोग्य जमिन छुट्याउँदा त्यसलाई विशेष खालको सुविधाको व्यवस्था हामीले गर्यौँ भने जो कृषियोग्य जमिन त्यसलाई विभिन्न खालको सुविधाहरू गर्ने र यसरी हामीले बनाइयो भने मान्छे मेरो कृषिमा लानुहोस् भन्नेतिर हुन्छ। जस्तो अहिले कर्मचारीको समायोजन गर्दा हामीले तल चाहिँ सुविधा दिएको भए अहिले यो यस्तो हुन्थ्यो। विधेयकमा 3 वर्षभित्र पनि खेतीयोग्य जमिनमा बाली नलगाउने माथि 3 लाख रुपैयाँ जरिवाना लिने प्रावधान राखिएको छ। कार्यक्रममा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले भूमि सम्बन्धी सबै कामलाई सहज बनाउन प्रविधिको विकासमा जोड दिने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। सबै स्थानीय तहमा प्रविधि हस्तान्तरण गरेर भूमि व्यवस्थापनको कामलाई सहज बनाउने मन्त्री अर्यालको योजना छ। सानो बनाउनु छ, प्रविधिमा लग्यो भने तिमीहरूलाई धेरै सजिलो हुन्छ। अब एउटा मात्रै जिल्लामा कार्यालय रहने, बाँकी गाउँ गाउँमा दिने, प्रविधि दिने, डिजिटल गर्ने हो भने सजिलो। अबको दिशा त्यही, हाम्रा सेवालाई प्रविधियुक्त बनाइयो भने, हामी प्रविधिको प्रयोगबाट अगाडि बढियो भने अब यो 753मा कार्यालय नै संरचना नै खडा गर्न पर्छ भन्ने कुरा भयो। मन्त्री अर्यालले खेतीयोग्य जमिनको सक्दो सदुपयोग गर्न बाध्य बनाउने गरी कानुनी व्यवस्था गर्न लागि स्पष्ट पार्नुभयो। नेपाल अन्तर्राष्ट्रिय नाट्य महोत्सव 2075 आजबाट काठमाडौँमा सुरु भएको छ। काठमाडौँमा सक्रिय 8वटा नाट्य संस्थाहरूको आयोजनामा सुरु महोत्सवको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्नुभयो। कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको नाट्य क्षेत्रमा सरकारले आगामी वर्षदेखि बजेट विनियोजन गर्ने बताउनुभयो। त्यस्तै वर्तमान सरकारले नाट्य क्षेत्रलाई विशेष महत्त्व दिने पनि बताउनुभयो। नेपाल कला संस्कृतिको धनी देश भएको भन्दै नेपाललाई विश्वसामु चिनाउनका लागि नाट्य क्षेत्रको भूमिका देशलाई चौतर्फी रूपमा विकास गर्ने हो भने चौतर्फी रूपमै ध्यान पुर्याउनु पर्छ, सम्पूर्ण विधाहरूमै ध्यान पुर्याउनु पर्छ, तब मात्रै देशको विकास हुन सक्छ। कला संस्कृति र साहित्यको विकास बिना देशको विकास सम्भव हुँदैन। देश विकास गर्ने हो भने कला संस्कृति साहित्यको विकास हुनुपर्दछ। फागुन 29 सम्म चल्ने महोत्सवमा देशी विदेशी गरी 30वटा नाटक देखाइने आयोजकले जनाएका छन्। मण्डला थिएटर, गोठाले नाटकघर यानि कि शिल्पी थिएटर, सर्वनाम थिएटर, कौशी थिएटर, थिएटर मल, कथाघर, एक्टर्स स्टुडियो र वान वर्ल्ड थिएटरले संयुक्त रूपमा महोत्सवको आयोजना गरेका हुन्। समारोहमा मुलुकका 10 जना अग्रज नाट्यकर्मीलाई जनही 10,000 रुपैयाँ सहित नाट्य योगदान सम्मानबाट सम्मानित गरिएको थियो। सरकारले संसदमा दर्ता गरेको सूचना तथा प्रविधि सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले सूचना प्रविधि क्षेत्रलाई नियमन गर्ने नाममा अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप गर्न खोजेको निष्कर्ष निकालेको छ। मुलुकी फौजदारी संहिताले समेत प्रेस स्वतन्त्रतामाथि खतरा सिर्जना गरेको र सरकारले संसदमा दर्ता गरेको सूचना प्रविधि विधेयकले समेत थप बाधा पार्न सक्ने भन्दै कांग्रेसले विधेयक सच्याउन माग गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। सरकारले संसदमा पेश गरेको सूचना तथा प्रविधि विधेयकको संसदमा समेत विरोध गरेको कांग्रेस केन्द्रीय समिति बैठकले समेत विधेयकमा संविधानले समेत प्रत्याभूत गरेको अभिव्यक्ति स्वतन्त्रताको कुण्ठित गर्ने गरी व्यवस्था राखिएको भन्दै सच्याउन सरकारसँग माग गरेको हो। कांग्रेसले सामाजिक सञ्जालका कतिपय व्यथिति नियन्त्रण गर्न सरकारले सतर्कता राख्न स्वाभाविकै भए पनि सामाजिक सञ्जाललाई क्रमशः बन्द गर्ने नियतका साथ विधेयक ल्याएको भन्दै समर्थन गर्न नसक्ने बताएको छ। साइबर स्पेसमा मेन स्ट्रिम मिडियामा काम गर्ने सञ्चार गर्ने साथीहरू हुनुहुन्छ, अभिव्यक्ति स्वतन्त्रताको रक्षाको पक्षमा हुनुहुन्छ, त्यसको लागि लागिरहनु भएको छ। तपाईहरुको लागि पनि आम नागरिकको लागि पनि एउटा चिन्ता र चासोको विषय चाहिँ भएको छ। तर सरकार भने विधेयकले सामाजिक सञ्जाललाई नियमन गर्न मात्रै खोजिएको भन्दै अधिनायकवाद र अभिव्यक्ति स्वतन्त्रताको बखेडा नगर्न कांग्रेसले आग्रह गरेको छ। साइबर अपराधका घटना निरन्तर बढिरहेको र त्यसलाई समेत निर्मूल पारेर विधेयक आवश्यक रहेको सरकारको दाबी छ। पशुको ज्यानमा कुनै चिनिएको मान्छेको टाउको राखेर पनि अपमानित गर्ने कुरा र संस्कार र संस्कृतिलाई छुट नदिनु नै हो। यसमा चित्त दुखे पनि के हुन्छ?
नदिनु नै हो। आज याद गर्नुपर्छ, यो कसैप्रति पूर्वाग्रह प्रेरित वा सान्नको निम्ति लिएर आएको होइन। यो व्यवस्था हाम्रो सामाजिक हिसाबले हो र छिमेकी देशहरूले पनि यस्ता ऐन कानुनहरू लिएर आएकै छन्। सरकारले संसदमा पेश गरेको विधेयकको दफा 91 को उपदफा 1 मा राखिएको सामाजिक सञ्जाल अनिवार्य रूपमा नेपालमा दर्ता हुनुपर्ने व्यवस्थाका कारण अहिले निर्वाध चलिरहेका फेसबुक, ट्विटर र युट्युब जस्ता सञ्जाल सरकारले बन्द गर्न सक्ने चिन्ता समेत सुरु भएको छ। विधेयकको दफा 94 को ग मा उल्लेख गरिएको कसैलाई जिस्क्याउन, होच्याउन नहुने र कसैले सामाजिक सञ्जालमा कसैलाई होच्याए 15 लाख रुपैयाँसम्म जरिवाना वा 5 वर्ष कैद वा दुवै सजाय हुने व्यवस्था प्रस्तावित गरिएको छ, जसका कारण संविधानले व्यवस्था गरेको अभिव्यक्ति स्वतन्त्रता समेत कुण्ठित हुन सक्ने चिन्ता सुरु भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। अस्ट्रेलियामा नेपाली विद्यार्थी अलपत्र पर्दा पनि सरकारले कुनै चासो नदेखाएको भन्दै नेपाल विद्यार्थी सङ्घले आज काठमाडौँमा प्रदर्शन गरेको छ। उनीहरूले काठमाडौँको त्रिचन्द्र क्याम्पस अगाडि प्रदर्शन गर्दै विद्यार्थीहरूको उद्धार गर्नुपर्ने, विद्यार्थीको भविष्य अन्योलमा पार्ने कन्सल्टेन्सीलाई कारवाही गर्नुपर्ने भन्दै नारा लगाएका थिए। प्रदर्शनका कारण त्यस क्षेत्रमा आधा घण्टा सवारी आवागमन अवरुद्ध भएको थियो भने विद्यार्थीहरूले एक निजी गाडीमा तोडफोड समेत गरेका थिए। उनीहरूले दोषी उप कारवाही नभएसम्म विरोध जारी राख्ने जनाएका छन्। अध्ययनका लागि ठूलो लगानीमा अस्ट्रेलिया पुगेका 1000 भन्दा बढी विद्यार्थी अवैध कलेजमा भर्ना भएपछि समस्यामा परेका हुन्। सो विषयमा छानबिन गर्न शिक्षा मन्त्रालयले छानबिन समिति पनि गठन गरिसकेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा समेत दर्ता नभएका केही कन्सल्टेन्सीले सिडनी स्थित अस्ट्रेलियन इन्स्टिच्युट अफ बिजनेस एन्ड टेक्नोलोजी AIVT कलेजमा विद्यार्थी पठाएको बताइन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यही फागुन 15 गतेदेखि राष्ट्रिय स्वाभिमान अभियान थाल्ने भएको छ। हिन्दू राष्ट्र कायम गरौँ, राष्ट्रिय अखण्डताको सुरक्षा गरौँ भन्ने नाराका साथ मुलुकभर राष्ट्रिय स्वाभिमान यात्रा गर्न लागेको राप्रपाले जनाएको छ। ताप्लेजुङबाट सुरु हुने यात्रामा सहभागिता जनाउनका लागि राप्रपा अध्यक्ष कमल थापा सहितका कार्यकर्ताहरू आज काठमाडौँबाट र्याली सहित त्यसतर्फ प्रस्थान गरेका छन्। अभियानमा राष्ट्रिय स्वाधीनता, अखण्डता र स्वाभिमानलाई उच्चो बनाउन जनतालाई एकताबद्ध बनाउने प्रयास हुने राप्रपाले जनाएको छ। भ्रष्टाचार मुलुकमा व्याप्त भइरहेको भ्रष्टाचारलाई निवारण गर्न, निर्मूलीकरण गर्न र सबै आजसम्मका भ्रष्ट गतिविधिहरूलाई चाहिँ सत्य तथ्य छानबिन गरेर दोषीलाई कडाभन्दा कडा कारबाही गर्न एउटा नयाँ खाले राष्ट्रवादी आन्दोलनको आधारभूमि तयार पार्नको लागि हामीले मेची महाकाली राष्ट्रिय स्वाभिमान यात्रा गर्दैछौँ। बुधबार सुदूरपूर्व ताप्लेजुङबाट सुरु हुने यात्रा सुदूरपश्चिम समेत पुगेपछि फागुन 30 मा काठमाडौँमा आएर समापन हुनेछ। समाचारमा एकैछिन विश्रामपछि काठमाडौँको ताहचल स्थित श्रम कार्यालयका कर्मचारीको लापरवाही बढ्दो, आईटी विभागका कर्मचारी कार्यकक्षमा अनुपस्थित, सेवाग्राहीलाई शास्ति। राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, राष्ट्रिय अखण्डताको सडक काल बन्दै पछिल्लो 6 महिनामा 4081 दुर्घटना, अव्यवस्थित सडक, थोत्रा सवारी र चालकको लापरवाही मुख्य कारण। र अफगानिस्तान युद्धका क्रममा सन् 2018 मा सबैभन्दा बढी नागरिक मारिएको राष्ट्रसङ्घको भनाई, 3804 को मृत्यु, 7100। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। जनताको सेवा गर्न भनी बसेका सरकारी कर्मचारी जिम्मेवार नबन्दा सर्वसाधारणले निकै शास्ति बेहोर्नु परेको छ। पटक पटक सरकारी कर्मचारीको यस्तो व्यवहारले सर्वसाधारण हैरान छन्। त्यस्तै अवस्था आज पनि ताहाचाल स्थित श्रम कार्यालयमा देखिएको छ। मेनुका श्रेष्ठको रिपोर्ट। के सरकारी कर्मचारी कमी छ? त्यस्तो तल दिने मान्छेहरु छ त? हामी त यहाँ राज्यले त कर बुझाउन आएको हो नि त हैन। त्यसरी आफ्नो गरले आएको त होइन। नेपाली समाजमा नामी एउटा उखान छ, सरकारी काम कहिले जाला घाम, अर्थात्
जनताको सेवक भने सरकारी कर्मचारी सधैँजसो छलछाममा लागेर जनताले दुःख पाएको गुनासो बारम्बार बाहिरिने गरेका छन्। यस्तै दृश्य सोमबार काठमाडौँको तहाँचर स्थित श्रम कार्यालयमा देखियो। कार्यालय अन्तर्गत आइटी विभागका कर्मचारी समयमा कार्यालय उपस्थित नहुँदा सेवाग्राहीले निकै हैरानी बिहोर्नु पर्यो। बिहान 9 बजेतिरै कार्यालय पुगेका सेवाग्राही 1 बजेसम्म पनि कर्मचारी उपस्थित नभएपछि आक्रोशित अवस्थामा भेटिए। सेवाग्राहीले कर्मचारीहरूलाई सम्पर्क गर्न खोज्दा सम्पर्कमै आउन नचाहेको उनीहरूको आरोप छ। सहयोगी कर्मचारीले भने सार्वजनिक बिदा, मिटिङमा व्यस्त भएको अनेक प्रकारको बहाना गर्दै कर्मचारीको बचाउमा उत्रिए। एक्चुअली मेरो पासवर्ड ब्लक रहेछ। अनब्लक गराउनको लागि म यहाँ बसेको, यहाँ आएको है। अनि बिहान के भन्नुभयो भने बस्नु एकछिन टाइम लाग्छ, हामीलाई कति टाइम लाग्छ थाहा हुँदैन भन्नुभयो। अनि मैले कुरिरहेँ, 2-3 घन्टा भइसक्यो। अनि अहिले यतिखेर आएर के भन्नुहुन्छ नि आइटी आज बन्द छ भन्नुहुन्छ। जबकि वर्किङ डेजमा हाम्रो स्याटरडे मात्रै नेपालको सार्वजनिक बिदा हो भने वर्किङ डेजमा कर्मचारी त आउनुपर्छ। जबकि आज कर्मचारी बिदामा हुनुहुन्छ, मिटिङमा हुनुहुन्छ भन्नुहुन्छ। भएकी एकजना सामान्य कर्मचारी जो आफ्नो जिम्मेवारी निभाउनै नसक्ने अवस्थामा थिइन्। कार्यालयका ठुलाठालु सबै अन्यत्रै मस्त। उता चाहिँ सरहरु मिटिङमा हुनुहुन्छ, अब मैले के गर्न सक्छु त? गोर्खाबाट आएका रामेश्वर नराल स्वदेशमा रोजगारी नपाएपछि वैदेशिक रोजगारीका लागि कतार जान लाग्दैछन्। आफूले दुःख गरेर रेमिट्यान्स पठाए पनि सरकारी कर्मचारी अनुत्तरदायी बन्दा उनी निराश छन्। हामीले गएर चाहिँ उहाँ राजस्व पठाएछौँ, हामीले चाहिँ देशको लागि त गरिरहेछौँ नि, बाहिर गएको छौँ, देशमा केही गर्न नसकिन् बाहिर गएर रेमिटेन्स त ल्याइरहेछौँ नि। त्यसको कमसेकम हामीलाई त सेवा सुविधा भनेको हल्का। उहाँहरूले फोन रिसिभै गर्नु भएन, फोन रिसिभ गर्नुहुन्न। अनि यहाँडी भन्यो उताको समस्या, उताडी भन्यो यताको समस्या, अनि हामी त के गर्ने अब? नागरिकले बुझाएको करबाट चलेका सरकारी कर्मचारी नुनको सोझो समेत गर्ने अवस्थामा नरहनु लज्जास्पद बनेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथमा मेनका श्रेष्ठ, काठमाडौँ। सडक भन्दा बढी सवारी साधन, थोत्रा र पत्रो अवस्थामा भएका गाडीको यात्रा, आत्मविश्वासी सवारी चालकको अति गति र बिना इन्जिनियरिङ निर्माण भएका 1/3 भन्दा बढी बाटोका कारण दुर्घटनाको दर बढ्दो रहेको छ। पछिल्लो तथ्याङ्क अनुसार मुलुकभर प्रतिदिन 6 जनासम्मको सवारी दुर्घटनाकै कारण मृत्यु हुने गरेको छ। सरस्वती बस्नेतको रिपोर्ट। काठमाडौँ उपत्यकाको सडकमा अहिले दैनिक करिब 15 लाख सवारी साधन गुड्छन्। पछिल्लो समय मुलुकभर सवारी दुर्घटनामा दैनिक 6 जनाको मृत्यु हुने गरेको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2074-75 मा काठमाडौँ उपत्यकामा मात्र 6381 सवारी दुर्घटना भएका छन्। तथ्याङ्क अनुसार अव्यवस्थित सडकको अवस्थाको कारण 48 वटा, यान्त्रिक गडबडीबाट 44 वटा र मादक पदार्थ सेवन गरी सवारी चलाउँदा 221 वटा दुर्घटना भएका छन्। अधिकांश दुर्घटना चालकको आत्मविश्वासले निम्ताएका छन्। आत्मविश्वासी चालकले अधिक गतिमा गाडी हुइकाउँदा 5961 दुर्घटना भएका छन्, जसमा 149 जनाको मृत्यु भएको थियो। तर चालु आर्थिक वर्षको 6 महिनामै 4081 दुर्घटना भएको र 132 जनाले दुर्घटनामा ज्यान गुमाएका छन्। अघिल्लो वर्ष 74-75 मा 11507 थियो। अब त्योभन्दा अघिल्लो वर्ष 9831 थियो। 72-73 मा 10103 थियो। यसरी हेर्दाखेरि दुर्घटनाको रेसियो बढेको पाइन्छ। त्यसो त दुर्घटनाका कारक चालक मात्र छैनन्, सडकको दुरवस्था पनि दुर्घटनाको प्रधान कारक बनेको छ। सडक विभागका अनुसार मुलुकभर करिब 30,000 किलोमिटर सडक छ। त्यसमाथि यो सबै सडकको दुरुस्त अवस्थामा छैन। दुरावस्थाकै सडकमा सवारी नियम उल्लङ्घन, 32 लाख भन्दा बढी सवारी साधनको चाप थेगी नसक्नुको छ। तथ्याङ्क अनुसार मोटरसाइकल र स्कुटरका कारणले काठमाडौँ उपत्यकामै सबैभन्दा बढी 2665 दुर्घटना भएका छन्। त्यस्तै कार तथा भ्यानको कारणले 2520 दुर्घटना भएका छन्। दुर्घटनामा सबैभन्दा धेरै 17 देखि 35 वर्ष उमेर समूहका 74 जनाको मृत्यु भएको छ। 21 देखि 40 वर्ष उमेर समूहका चालक संलग्न सवारी 3812 वटा दुर्घटनामा परेका छन्।
सडकको अवस्था नाजुक हुनु, गाडीले क्षमताभन्दा बढी यात्रु राख्नु, चालकले मादक पदार्थ सेवन गरेर सवारी चलाउनु जस्ता कारणले काठमाडौँ उपत्यकामा सवारी दुर्घटनाको दर बढ्दै गएको पाइएको छ। दुर्घटनाको काहली लाग्दो अवस्थाले घरबाट सारसौँदो अवस्थामा निस्किएका सर्वसाधारण बेलुका सकुशल घर पुगिएला वा नपुगिएला भन्ने अवस्था आएको बताउँछन्। ओभरटेक भनेको चिज चाहिँ नि गर्नै भएन, बायाँबाट ओभरटेक गर्नु भएन, दायाँबाट गर्नु पर्यो होइन। यिनीहरू सबै कुराहरू चाहिँ फलोअप गऱ्यो भने चाहिँ सवारी दुर्घटनाबाट कम हुन्छ। धेरै जसो काठमाडौँको सडकहरू साँघुरो छन् र त्यहाँ चाहिँ नि अब वान वे गरेर चाहिँ नि मिलाएर वान वे गर्नुपर्ने ठाउँहरू धेरै छन्। त्यस्तो गर्यो भने पनि ट्राफिक चाहिँ नि फ्लो राम्रो हुन्छ र चाहिँ नि यसो दुर्घटना हुने कम चाहिँ नि अवस्था हुनसक्छ। उपत्यकामा आर्थिक वर्ष 2072-73मा सवारी दुर्घटनाका कारण 166 जनाले ज्यान गुमाएकोमा आर्थिक वर्ष 2073-74मा यो संख्या बढेर 182 पुगेको छ। गत आर्थिक वर्षमा 6381 सवारी दुर्घटना भएका छन्, जसमा 194 जनाको मृत्यु भएको छ। जानकारहरू भने सवारी साधन आयात गर्ने नीतिमा परिमार्जन, लाइसेन्स वितरणमा कडी कडाउ, बिना इन्जिनियरिङ मनलाग्दी तवरले बनाइने सडक निर्माणमा रोक तथा थोत्रा सवारी साधनको विस्थापन नभएसम्म सरकारी नियमनले मात्र सडकको अकाल गति नरोकिने बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ सरस्वती बस्नेत, काठमाडौँ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सडक दुर्घटना न्यूनीकरण गर्न के गर्नु पर्ला। हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा। बार नभएको कारणले गर्दाखेरि बढी ओभरटेक गर्दाखेरि बढीभन्दा बढी अब एक्सिडेन्ट हुने खतरा छ। त्यसले गर्दाखेरि अब हामी सबैजनाले नियमलाई चाहिँ पालना गर्न सकियो भने चाहिँ अब यो अत्याधिक राम्रो हुन्छ। फलो गर्नु पर्यो रुल चाहिँ। यहाँ रुल त बनाउँछन् होइन, तर त्यसलाई फलो गरिँदैन क्या। कोही कोही गर्छ तर पुलिसहरू पनि त्यस्तै हुन्छ। अब यस्तो देख्यो हेर्दा छोडिदिने। जनचेतना कमी भएको कारणले गर्दाखेरि त्यस्तो हुनसक्छ। सडक शिक्षा अब सडक शिक्षा दिनुपर्ने हुन्छ। हरेक मान्छेलाई हरेक विद्यालयमा सडक शिक्षा पुर्याउनुपर्ने हुन्छ। उहाँहरूलाई पनि थाहा त हुँदैन होइन, त्यतिकै उहाँहरूलाई पनि अब सडक शिक्षा भयो भने चाहिँ अनि तपाईँको उहाँहरूलाई पनि थाहा हुन्छ। त्यही हो। अब सडक अवस्थामा चाहिँ अब गाडीहरू पनि एकदम धेरै, त्यहीमाथि सडक पनि अलि सानो, त्यहीमाथि एकदम धेरै बिग्रिएको, अनि त्यही पनि धेरै नै बाटोहरू पनि खाल्डाखुल्दी राम्रोसँग नबनाएको पनि, त्यसकारण पनि सडक दुर्घटना भइरहेको जस्तो लाग्छ मलाई। धेरै लाइसेन्स नभएको मान्छेले चलाउनु भएन, बिना ट्रेनिङ प्राप्त मान्छेले चलाउनु भएन। यो सब बाटोकै कारणले दुर्घटना हुन्छ सबै। यो अब वान वे बाटोमा नि सब रङ साइड आइदिन जान्छन्, सब त्यस्तै हो दिदी। कहिले काहीँ समटाइम अब पार्टीमा हुँदाखेरि यतात्यता, अब म मापपासेमा परेको छु। पार्टीमा हुँदाखेरि खाएर आएको थिएँ, म एक्लै थिएँ, सिङ्गल थिएँ, त्यो ठिकै छ। रक्सी नै खाएर आउँदाखेरि तपाईँले समात्यो भने त्यसको लागि आफ्नै शरीरको लागि हो। आफ्नो शरीरको लागि हुँदाखेरि तपाईँको उहाँहरू ठिक काम गर्नुभएको छ। तर रेडबुल र अहिले आएको यो अल्कोहलमा त्यसमा परेको के अब रेडबुलमा पनि पर्ने भएपछि अब रेडबुल नखाँदा पनि राम्रो होला होइन र। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। मुख्यमन्त्री वातावरण मैत्री नमुना कृषि गाउँका लागि तनहुँका 4वटा गाउँ छनौट भएका छन्। गण्डकी प्रदेश सरकारले सुरु गरेको प्रत्येक निर्वाचन क्षेत्रमा एउटा नमुना कृषि गाउँ निर्माण कार्यक्रमका लागि भानु नगरपालिका, भीमाद नगरपालिका, शुक्ला गण्डकी नगरपालिका र आवखैरिनी गाउँपालिकाका 4वटा गाउँ नमुनाका रूपमा छनौट भएका हुन्। गण्डकी प्रदेश भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका अनुसार भानु 11 स्थित बाँसखर्क, आवखैरिनी 4 स्थित भाङ्गे, शुक्ला गण्डकी 9 र 12 स्थित भाट डाँडा तथा भीमाद 9 स्थित भानुमती गाउँलाई छनौट गरिएको छ। सम्बन्धित प्रदेश सभा सदस्य तथा स्थानीय तहका प्रमुखसँगको परामर्शबाट छनौट गरी पठाइएका गाउँलाई मन्त्रालयको निर्देशक समितिको बैठकले अन्तिम रूप दिएको छ। गाउँ छनौट गर्दा पर्यटकीय क्षेत्र भएका र कृषि पर्यटनको सम्भाव्यता भएका ठाउँलाई प्राथमिकता दिइएको छ। छनौट भएका गाउँको 50 घरधुरीबाट एक सदस्य रहने गरी कृषि सहकारी वा समूह मार्फत पशुपालन, तरकारी खेती,
कुखुरा, माछा तथा अन्य खाद्य तथा नगदे बाली उत्पादन गर्न सक्नेछन्। त्यस्तै मन्त्रालयले गण्डकी प्रदेशका 18 निर्वाचन क्षेत्रका 36 गाउँलाई नमुना कृषि गाउँका रूपमा छनौट गरेको छ। कार्यक्रममा कार्यान्वयनका लागि मन्त्रालयले चालु आर्थिक वर्षमा 10 करोड 80 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। धादिङको गल्छी गाउँपालिका वडा नम्बर 5 पाल्चोकमा बोलेरो पिकअप गाडीले ठक्कर दिँदा 2 जनाको मृत्यु भएको छ। 3 जना गफ गरेर बसिरहेका बेला पार्किङ गर्ने क्रममा बा20 6221 नम्बरको बोलेरो गाडीले ठक्कर दिएको प्रहरीले जानकारी दिएको छ। दुर्घटनामा गल्छी गाउँपालिका वडा नम्बर 4 बस्ने 35 वर्षीय जमुना भुजेल र गल्छी गाउँपालिका वडा नम्बर 5 बस्ने 46 वर्षीय कान्छी तामाङको मृत्यु भएको प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। भुजेलको घटनास्थलमै र तामाङको उपचारका लागि अस्पताल लगिँदै गर्दा बाटोमा नै मृत्यु भएको हो। दुर्घटनामा गल्छी गाउँपालिका वडा नम्बर 5 की 36 वर्षीय धनकुमारी तामाङ घाइते भएकी छिन्। उनको ललितपुरको पाटन अस्पतालमा उपचार भइरहेको छ। समाचारमा फेरि एकैछिन विश्रामपछि अफगानिस्तान युद्धका क्रममा सन् 2018 मा सबैभन्दा बढी नागरिक मारिएको राष्ट्रसङ्घको भनाई 3804 जनाको मृत्यु र आइसिसी महिला विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटको 5औं खेलमा नेपालको जित, चीन 5 रनले पराजित। अब पालो अर्थ समाचारको। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले विशेष आर्थिक क्षेत्र विकास समितिमा विज्ञहरूलाई पनि अनिवार्य रूपमा सहभागी गराउने कानुनी व्यवस्था गर्न सरकारसँग माग गरेको छ। संघीय संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा विशेष आर्थिक क्षेत्र ऐन 2073लाई संशोधन गर्न बनेको विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै नेपाली कांग्रेसका सांसद दिव्यमणि राजभण्डारीले विशेष आर्थिक क्षेत्र विकास समितिमा विज्ञहरूलाई पनि अनिवार्य रूपमा सहभागी गराउने कानुनी व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको हो। विधेयकमा सो समितिमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव, अध्यक्ष तथा सम्बन्धित मन्त्रालयका सहसचिव र उद्योगी व्यवसायीहरूको संस्थाबाट प्रतिनिधित्व गर्नेहरू सदस्य रहने प्रस्ताव गरिएको छ। फरेन डिभिजनको बजेट डिभिजनको होइन नि, राजस्वसँग राजस्वको किनभने राजस्वको कतिपय सुविधाहरू दिनुपर्ने हुँदैन, राजस्वसँग सम्बन्धित सहसचिवको प्रतिनिधित्व हुनु पर्यो। त्यस्तै कांग्रेसका अर्का सांसद भीमसेन दास प्रधानले स्थानीयसँग द्वन्द्व नहुने गरी विशेष आर्थिक क्षेत्र घोषणा गर्न पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले प्राकृतिक स्रोत र साधन भएको ठाउँलाई समेत ध्यानमा राखेर विशेष आर्थिक क्षेत्र घोषणा गर्न उपयुक्त हुने सरकारले अहिले वास्तवमा हरेक चिज चाहिँ सेटेलाइट टेक्नोलोजीले नै हैन कहाँ कुन ठाउँ उपयुक्त हुन्छ भन्ने कुरा अनि त्यस्ता टेक्नोलोजीहरू आइसकेको अवस्थामा हामीले सेटेलाइट टेक्नोलोजी इन्डस्ट्रीलाई विशेष आर्थिक क्षेत्र तोक्ने विषयमा त्यसलाई पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ। हामीले खालि म्यानुअली गर्दाखेरि चाहिँ अब त्यो ठाउँमा कतिको वाटर रिसोर्सेसहरूको चाहिँ उपलब्ध छ कि छैन हैन। यता उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री मातृका प्रसाद यादवले भने मुलुकको निर्यात व्यापार वृद्धि हुने गरी कानुन बनाउने काममा सहयोग गर्न सांसदहरूलाई आग्रह गर्नुभएको थियो। उहाँले विशेष आर्थिक क्षेत्र विकास समितिमा विज्ञहरू पनि सहभागी गराउने कानुनी व्यवस्था गर्न सरकार तयार रहेको पनि बताउनुभयो। ठुलो चुनौती भनेको निर्यातकै हो। हामीले धेरै ठाउँबाट धेरै देशबाट हामीले सम्झौताहरू पनि गरेका छौँ, तर एलडीसीको कारणले त्यो राइट पनि हो हाम्रो सामान किनिदिनु पर्ने, तर हामीसँग हाम्रो डालोमा समानै नहुने, मतलब हामीसँग समानै नहुने। त्यसैले चाहिँ यो विधेयक जुन छ निर्यातमूलक उसमै बढी जोड गर्ने भनेर जो मान्यज्यूहरूले बुझिसक्नुपर्छ। विधेयकमा निर्यात व्यापार बढाउन भन्दै विशेष आर्थिक क्षेत्रमा पूर्वाधार विकास गरेर अघि बढ्न निजी क्षेत्रले पाउने प्रावधान पनि राखिएको छ। उद्योगीहरूले सरकारले अनुगमनका नाममा उद्योग व्यवसायको मान मर्दन गर्ने काम गरेको भन्दै गम्भीर आपत्ति जनाएका छन्।
उद्योग वाणिज्य महासंघ प्रदेश नम्बर 3 ले आज काठमाडौँमा गरेको पत्रकार सम्मेलनमा उद्योगीहरूले हचुवाको भरमा अनुगमन गर्ने सरकारी कार्यशैलीका कारण आफूहरू मारमा परेको गुनासो गरेका हुन्। उनीहरूले निश्चित मापदण्ड बनाएर अनुगमनलाई मर्यादित बनाउन सरकारसँग माग गरेका छन्। उनीहरूले बैंकको चर्को ब्याज दरप्रति पनि आपत्ति जनाएका छन्। महासंघका वरिष्ठ उपाध्यक्ष शेखर गोल्छाले विद्यमान ब्याज दरमा समृद्धि सम्भव नभएको भन्दै ब्याज दर घटाउन माग गर्नुभयो। यो चर्को ब्याज दरले अहिले उद्योग धन्दामा खास गरेर एउटा प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि उत्साह नभएर एउटा निरुत्साहित भएका छन् सबै। महासंघ प्रदेश नम्बर 3 का अध्यक्ष दिनेश श्रेष्ठले बैंकहरूको बढी ब्याज दरका कारण लागत बढ्न गएकाले यथावस्थामा उद्योग सञ्चालन गर्न नसकिने बताउनुभयो। बैंकहरूले सेवा शुल्कको नाममा जथाभावी असुल्ने गरेको उद्योग व्यवसायीलाई कालो सूचीमा बस्न तयार छु भनेर तमसुकमा हस्ताक्षर गर्न लाउने काम गरेको भन्दै उहाँले तमसुकको ढाँचामा एकरूपता ल्याउने कार्यलाई तीव्रताका साथ कार्यान्वयनमा लैजान अहिले जुन तरिकाले ब्याज दर तिरेर व्यवसाय उद्योग सञ्चालन गर्नुपर्नेछ त्यसले गर्दा हाम्रो लागत बढी भएको छ र उत्पादनमूलक लागत र व्यवसायको लागि त्यो ब्याज तिरेर काम गर्न सक्ने अवस्था भएको छैन। पछिल्लो समय टोलटोलमा हुने मेला महोत्सवले विकृति ल्याएको र कर तिरेर काम गर्ने व्यवसाय प्रत्यक्ष प्रभावित हुने गरेको भन्दै उहाँले व्यावसायिक संस्थाले मात्रै मेला महोत्सव गर्न पाउने व्यवस्था गर्न माग गर्नुभयो। उहाँले ऋण प्रवाहमा रहेका जटिलतालाई परिमार्जन गरी सहज बनाएर व्यवसायलाई औद्योगिक सुरक्षाको प्रत्याभूति दिनुपर्ने बताउनुभयो। अब पालो खेल समाचारको। थाइल्यान्डमा जारी आईसीसी महिला विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटको 5औं खेलमा नेपालले चीनलाई पराजित गरेको छ। थाइल्यान्डको बैंकक स्थित ट्रेड थाई क्रिकेट मैदानमा आज भएको खेलमा नेपालले चीनलाई 5 रनले हराएको हो। नेपालले दिएको 78 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको चीनले पुरै 20 ओभर खेल्दै 6 विकेट गुमाएर 72 रन मात्र बनाउन सक्यो। चीनका लागि झानवेईले सर्वाधिक 33 रन जोडिन्, त्यस्तै सियोन्झौले 18 रन जोडिन्। नेपालकी सितारा नामगरले 3 तथा कृष्ण कुँवरले 1 विकेट लिइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको नेपालले पुरै 20 ओभर खेल्दै 9 विकेट गुमाएर 77 रन बनाएको थियो। चीनमाथिको यो जित चौथो जित हो। यो जितसँगै नेपालले 5 खेलबाट 8 अङ्क जोडेको छ। नेपालले छनौटको शीर्ष स्थानमा रहेर ग्लोबल छनौटमा पुग्ने सम्भावना कायम राख्दै तेस्रो स्थानमा उक्लिएको छ। पराजित चीन 6 खेलबाट 6 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। अब नेपालले कुवेतसँग बुधबार खेल्नेछ। छनौटको शीर्ष टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। सचिवालयद्वारा एकीकरण कार्यदल भङ्ग गर्न मिल्ने नमिल्ने बारे नेकपा भित्र विवाद सकियो। तत्काल स्थायी कमिटी बोलाउन नेताहरूको माग। कृषि उत्पादन र खाद्य सुरक्षा अनुकूल भू उपयोगबारे कानुनी व्यवस्था गर्न सरकारलाई विज्ञहरूको सुझाव। सहज व्यवस्थापन गर्ने विभागीय मन्त्रीको प्रतिबद्धता। काठमाडौँको ताहाचल स्थित श्रम कार्यालयका कर्मचारीको लापरवाही बढ्दो। आईटी विभागका कर्मचारी कार्यकक्षमा अनुपस्थित, सेवाग्राहीलाई शास्ति। अफगानिस्तान युद्धका क्रममा सन् 2018मा सबैभन्दा बढी नागरिक मारिएको राष्ट्रसङ्घको भनाई। 3804 को मृत्यु, 7189 घाइते। र आईसीसी महिला विश्वकप क्रिकेट अन्तर्गत एसिया छनौटको 5औं खेलमा नेपालको जित। चीन 5 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha tv नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।